कहिलेकाहीँ सोध्छु जिन्दगीलाई सधैँ सिरियस भएरै बाँच्नुपर्छ र। एका बिहानै उठ्यो, गएको बन्यो, काम बन्यो, कहिले यता कुद्यो, कहिले उता कुद्यो, न खानाको ठेगान न सुत्नको ठेगान। यस्तै गर्दा गर्दै हप्ता बित्छ, महिना बित्छ, अनि एक दिन अचानक लाग्छ, ओहो म आफैसँग बसेर कुरा नगरेको त थुप्रै भइसकेछ। त्यसैले आज कुनै स्पेशल अकेजन होइन, न बर्थडे, न सेलिब्रेसन, न कुनै ठुलो एचिभमेन्ट। बस आज मन लाग्यो, भट्टी छिरियो र मन लागेको खानेकुरा मगाइयो, अनि एउटा ड्रिङ्क हातमा लिएर केही बेर संसारलाई पज गरियो। यहाँ बसेर हेर्दा एउटा कुरा रमाइलो लाग्छ, सबैजना आफ्नो जिन्दगी लिएर दौडिरहेका छन्। कोही कामको पछि, कोही पैसाको पछि, कोही सपनाको पछि। म पनि त्यही दौडमा छु। दिनभरको भागदौड, कामको तनाव, भविष्यको चिन्ता, अनि आफ्नै सङ्घर्षसँगको लडाई। तर बीचमा कहिलेकाहीँ दौडनु छोडेर यसरी बस्नु पनि त जिन्दगी हो। एउटा राम्रो ठाउँ, मनपर्ने खाना र साथमा केही पेग, अनि केही समय आफ्नै लागि। आजको लागि यति नै। खाना मिठो छ, ड्रिङ्क त चिल छ, अनि मुड त्यो पनि ठिकै छ। हो, थाकेको त छु, तर हार मानेको छैन। बस आज अलिकति आफूलाई समय दिइरहेको छु। बाँकी टेन्सनहरूलाई भोलि हेरौँला। आजको यो समय चाहिँ आजकै लागि। सेवारो।